संघीय लोकतान्त्रिक गणतन्त्र को रक्षा र सुदृढीकरण सहित समाजवाद को बलियो आधार खड़ा गर्नुपर्ने मा प्रधानमंत्री पुष्पकमल दाहाल को जोड़ सन् 2030 नेपाललाई अति कम विकसित राष्ट्रबाट स्तर उन्नति सहित विकासोन्मुख राष्ट्र को रूप में स्थापित गर्नुपर्ने उल्लेख कुल ग्रास उत्पादन में गुणात्मक विकास करने राष्ट्र बनाने जिम्मेवारी रहेको दाहाल को भनाए। त्रिवेणीको उपकुलपतिमा सरकारले असफल व्यक्तिलाई नियुक्त गर्न खोजेको केपी ओलीको आरोप। वर्तमान सरकारले प्रजातान्त्रिक मूल्य मर्यादामाथि निरन्तर प्रहार गरेको उल्लेख। प्रजातान्त्रिक मूल्य मर्यादालाई स्थापित गर्न खोज्दा एमाले सरकारलाई सरकारमा रहेका र प्रतिपक्षीहरूले सहयोग नगरेको तर्क। जनतामा देखिएको निराशालाई देखाएर व्यवस्था विरोधी गतिविधि गर्ने कुरा कंग्रेसलाई मान्ने नहुने कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई। लोकतान्त्रिक व्यवस्थाले नै सबै समस्यालाई सम्बोधन गरेर देशलाई विकासको बाटोमा लैजान सक्ने तर्क। विधिको शासन र सुशासनमा विशेष जोड़ दिनुपर्ने उल्लेख। गणतन्त्र सहितको संघीय व्यवस्था भ्रष्टाचार र तस्कर तन्त्रमा रूपान्तरण हुँदै गएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको टिप्पणी। भुटानी शरणार्थी प्रकरणमा प्रमुख दलका नेताहरू नै संलग्न देखिएकाले आफ्ना मान्छेलाई जोगाउने काम भएको तर्क। मुलुकमा शान्ति र स्थायित्व कायम गर्न वर्तमान व्यवस्था परिवर्तन गर्नुपर्ने जिकिर। विद्यालय शिक्षा विधेयक परिमार्जन गरी पारित हुने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। विद्यालय कर्मचारी र बाल शिक्षाका शिक्षकहरूले मुद्दा र विगतमा गरिएका सहमति कारणको विषयलाई आफूले गम्भीरतापूर्वक लिएको उल्लेख। बौद्धिक जनशक्तिको पलायनलाई रोक्न जरुरी रहेको तर्क। प्रदेशलाई संस्थागत र बलियो बनाउनुको विकल्प नभएको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको टिप्पणी। जतिसुकै समस्या र चुनौती भए पनि प्रदेश सरकारले सुशासन सहित समृद्धिलाई मूल लक्ष्य बनाएर अघि बढिरहेको बनाई। गणतन्त्रात्मक व्यवस्थामा नागरिकको जीवन पद्धति र शैलीमा पनि परिवर्तन ल्याउनुपर्ने धारणा। चौहत्तरौं राष्ट्रिय प्रजातन्त्र दिवस देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। प्रजातन्त्र दिवसको उपलक्ष्यमा काठमाडौँको सैनिक मञ्च टोलीखेलमा भएको विशेष कार्यक्रममा पत्रकारहरूलाई गरियो प्रवेश निषेध। रिपोर्टिङका लागि गएका पत्रकारहरूलाई प्रवेश नदिएपछि पत्रकारहरूले क्यामेरा डाउन गरेर गरे विरोध। विवादमै विवादको बीच एनआईसीएस बैंक बन्द हुने अवस्थामा 50 शाखाहरू बन्द गर्न भन्दै राष्ट्र बैंकमा निवेदन। एनआईसीको विषयमा विवाद सुलिँदै गएपछि निक्षेपकर्ताहरूले हात झिक्दै बैंकमा आर्थिक संकट चुलिँदै गएपछि 30 शाखा रहित काउन्टरहरू बन्द। पपुआ न्युगिनीको दुर्गम पहाडी क्षेत्रमा 64 जनाको गोलीहानी हत्या। आदिवासी विवादका क्रममा झडप हुँदा नरसंहार भएको प्रहरीको भनाई। यो घटना पछिल्ला केही वर्ष यताकै सबैभन्दा ठूलो हिंसा मानेको बीबीसीद्वारा उल्लेख। नामिबिया नेदरल्यान्ड सँग हारेसँगै नेपाल आइसिसी विश्वकप लिग टूको अङ्क तालिकाको शीर्ष स्थानमा उक्लियो। नेदरल्यान्ड 7 विजयी। सिरिजको दोस्रो खेल नेपालले बुधबार नामिबियासँग खेल्नेछ भने अन्तिम खेल आइतबार नेदरल्यान्डसँग खेल्ने तालिका।